नमस्कार जति पनि यूपीएस भाषा परीक्षा को तैयारी करते हुए तपाईहरु सम्पूर्णलाई आज को नया भिडियो में धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीले बेसिक बुक को संपूर्ण रिडिंग र लिसनिंग सिद्धै सकेका छौं र त्यसको प्र्याक्टिस को लागि दुईटा युनिट 6 देखि युनिट 13 सम्म को रिडिंग र लिसनिंग को छुट्टा छुट्टै दुईटा भिडियो बनाएको छ। त्यो भिडियो को लिंक यसै भिडियो को मुनि डिस्क्रिप्सन में राखिदिएको छ, त्यहाँ गएर तपाईहरुले प्र्याक्टिस गर्नु होला। र आज हामी एडवांस बुक को सुरू को चैप्टर चैप्टर 31 सामसिप इलगुआ उरी खोयांग उन सौल बोदा खोंगीगा मालगायो। हाम्रो गाँव में चाह सौल में भन्दा हावा सफा छ। यो पाठ में रहेको रिडिंग प्लस लिस्निंग क्वेश्चन अध्ययन करने अब सुरू करूँ आज को विषय वस्तु। इरेस साम्बन एक नंबर देखि तीन नंबर में दिएको छ, फिनखाने थुरखाल खाजांग आलमाजुन गसुल खोरु सिप्सियो। खाली ठाउँ में जाने सबैभन्दा मिल्ने कुरा छान्नुस् भनेको छ। एक नंबर में उरी खोयाहुन इलनेन नेने तातो थाम्निदा, हाम्रो गाउँमा वर्षैभरि न्यानो हुन्छ। फेङख्युन खियोनुन फोथोङ इसिप्दो छङ्दोइगो, औसत तापक्रम प्राय 25 डिग्री जति भएर डडड रो नेरे गानुन नाली अप्सस नुनी ओजी आन्सुमिदा, तल झर्ने दिन नभएर हिउँ आउँदैन हिउँ पर्दैन भनेको छ। अप्सन नम्बर एकमा नाल्से मौसम, दुईमा यङहा शून्यभन्दा मुनि, तिनमा ओन्दो तापक्रम, चारमा सुप्दो आर्द्रता। के हो त हिउँ पर्नुको लागि टेम्परेचर के हुनु पर्यो? शून्य भन्दा मुनि जानु पर्यो, यङ हा। त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर दुई। अब क्वेश्चन नम्बर दुईमा हेरौँ। दुईमा गा र ना को दुईजनाको कुराकानी दिएको छ। गाले भन्छ खाजाङ खियोनी नातुल तेनुन मेत्तो काजी नेरे गायो, सबैभन्दा तापक्रम तल जाँदा कति डिग्री जति झर्छ, कति डिग्री तल जान्छ भन्नु खोजेको। नाले भन्छ उरी खोङ्याङुई डडड उन सिप ओदो छङ्दोयो, हाम्रो गाउँमा 15 डिग्री जति हो। अब के हो त? अप्सन नम्बर एकमा सुप्तो आर्द्रता, दुईमा यङसाङ शून्यभन्दा माथि, तिनमा छोइगो खियोन अधिकतम तापक्रम, चारमा छोइज खियोन न्यूनतम तापक्रम। के हो त? हाम्रो गाउँमा 15 डिग्री जति हो, छोइज खियोन। यसको सही उत्तर चाहिँ न्यूनतम तापक्रम 15 डिग्री जति हो। नात्तुन तेनो हुने सबैभन्दा के भनेको छ? नात्ता भनेको चाहिँ कम हुनु, त्यसैले कम तापक्रम कति भयो त? छोइगो भनेको धेरै र कम भएकोले यहाँ चाहिँ नात्ता भएकोले के भयो त? छोइज खियोन। अप्सन नम्बर चार सही उत्तर चाहिँ। अब क्वेसन नम्बर तिनमा हेरौँ। यहाँ पनि गा र ना दुईजनाको कुराकानी दिएको छ। गाले भन्छ हानगुक उन यरुमे फिगा मान्नी वायो, कोरियामा ग्रीष्ममा पानी धेरै पर्छ भनेको छ। अर्कोले भन्छ ने फिगा मान्नी वास डरडिगा नभयो, पानी धेरै परेर उच्च हुन्छ। के उच्च हुन्छ त? अप्सन नम्बर एकमा सुप्दो आर्द्रता, दुईमा नाल्से मौसम, तिनमा छोइगो खियोन, छोइगो भनेको अधिकतम, र चारमा छोइज खियोन न्यूनतम तापक्रम। के हुन्छ त? पानी पऱ्यो भने आर्द्रता धेरै हुन्छ। अप्सन नम्बर एक सही उत्तर चाहिँ। अब अगाडि बढौँ। साल स ओभन चार नम्बरदेखि पाँच नम्बरमा थाउम खुलुल इल्गो मुरुमे थाभा सिप्सियो भनेको छ, दिएको लेख पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यो एउटा प्याराग्राफ दिएको छ र यो पढेर यहाँ दुईवटा क्वेसनको उत्तर दिनुपर्नेछ। यो खालको क्वेसन चाहिँ 2018 49 र 50 सोध्ने गर्दथ्यो भने यो खालको यो यसबाट चाहिँ प्यासेजहरू चाहिँ इक्जाममा धेरै आउने गर्दछ र जुन आए पनि एउटा क्वेसन आउँछ, त्यही भएर इक्जामको लागि इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नु होला। र अब यसको यो लेखलाई पढौँ। छे खोङ्याङुन फिलिपिन फोराखाई हिमिदा, मेरो गाउँ फिलिपिनको फोराखाई भन्ने ठाउँमा, फोराखाई नुन छेजुदो बोदा छाकुन सम इन्दे यन फेङ्क्युन खियोनी सिप छिल छङ्दो र इलियन नेने तातो थामिँदा, फोराखाई छेदुदो भन्दा के छ? सानो छ र यसको यन फ्याङ्किन भनेको चाहिँ वार्षिक औसत तापक्रम 27 डिग्री जति हुने भएर वर्षैभरि न्यानो हुन्छ। खुरन्दे तर युओल बुथ
सिपिल काजी फिगा मान्नी वास सुब्दोगा नौसुम्निदा छ महिना देखि 10 महिनासम्म पानी धेरै आउने हुनाले तापक्रम उच्च हुन्छ आर्द्रता उच्च हुन्छ खुरनिका यहेंगुल खागो सिपुमेन सिबिर ओल एस ओले खानुन गसी छोड्दा यदि भ्रमण जाने हो भने 11 महिना देखि 5 महिनामा जाने कुरा राम्रो हुन्छ इत्तेनुन ओन्दोगा इत्तेनुन क्यों उन नोब्जीमान सुब्दोगा नातास यहिंग हागी छोसुन्दा यति बेला तापक्रम उच्च भए तापनि तापक्रम उच्च भए तापनि आर्द्रता कम हुने हुनाले भ्रमण जाने कुरा राम्रो हुन्छ फोरा खाइनुन यन फ्यङक्युन फोरा खाएको वार्षिक औसत छोइगो खियोनी सामसिप सादो इगो छोइज खियोनुल खियोनी इसिप दो रास इल्यन नेने फादाए खास सुयङ हालसु इसुम्दा यहाँको वार्षिक औसत वार्षिक अधिकतम 34 डिग्री र न्यूनतम 20 डिग्री हुने भएकोले वर्षैभरि समुद्रमा गएर पौडी खेल्न सकिन्छ भनेको छ फोरा खाइनुन छाक्तिमान आजु आरु दाउस खनगङ्गेगी मान्ने हुनेदा फोरा खाए सानो भए तापनि धेरै सुन्दर छ त्यसैले पर्यटकहरू धेरै आउँछन् खुरिगो त्यसैले खुरिगो अनि फादागा आजु युम्यङ हान्निका फोरा खाइए ओमेन फादाए कोक खासिप्सियो खाफो सिप्सियो यहाँको चाहिँ समुद्र एकदमै प्रसिद्ध भएकोले फोरा खाइदि यहाँ आयो भने समुद्रमा अवश्य पनि गई हेर्नुहोला भनेछ अब यसको क्वेसनहरू हेरौँ क्वेसन नम्बर चारमा ई खुरुल मसे थ्यान खुलिम्दा यो लेखिएको बारेमा भनेको छ अप्सन नम्बर एकमा खोयाङ उम्सिम गाउँको खानाको बारेमा हो त होइन नम्बर दुईमा खोयाङ नाल्से गाउँको मौसमको बारेमा तिनमा युगा खेविक बिदाको योजना र चारमा यहिङ खेङम भ्रमणको अनुभव के को बारेमा यो फिलिपिनको फोरा खाए नाल्सीको बारेमा दिएको छ यसको सही उत्तर अप्सन नम्बर दुईको खोयाङ नाल्से अब अर्कोमा हेरौँ पाँचमा फोरा खाइए थियान सल्मेङ्गुरो आल्माजी आनुन गसुल खोरुसिप्सियो फोरा खाइए बारेमा बयान गरिएको कुरामा नमिल्ने कुरा भनेको छ अप्सन नम्बर एकमा छेजुदो बोदा खुम्निदा छेजुदो भन्दा ठुलो छ ठुलो छ त छेजुदो बोदा यहाँ के भनेको छ फोरा खाए नुन छेजुदो बोदा छाकुन समिन्दे भनेको यो चाहिँ मिलेन अर्को दिएको छ दुईमा सिपिल ओएनुन सुब्दोगा नासुमिदा 11 महिनामा तापक्रम नात्ता थोरै हुन्छ भनेको छ अब यहाँ हेर्नु होला सिपिर एक सिपिल ओएसन एस ओल एक खानुन गर्छ छोड्दा इत्यनु यो पाँच एघार महिनादेखि पाँच महिनामा जाने कुरा राम्रो हुन्छ यो बेलामा चाहिँ तापक्रम नोप्चिमान खियोनी नोप्चिमान भनेको छ उच्च भए तापनि त्यसैले के भयो त यो 11 महिनामा तापक्रम के हुन्छ सुब्दोगा नाथ सुमिदा भनेको चाहिँ कम हुन्छ यहाँ चाहिँ उच्च भए तापनि तापक्रम उच्च हुन्छ तर आर्द्रता के हुन्छ त कम हुन्छ त्यसैले 11 महिनामा तापक्रम कम हुन्छ यो चाहिँ मिल्यो र तिनमा चाहिँ इरोल एदो सुयङुल हालसु सुमिदा भनेको छ एक महिनामा पनि पौडी खेल्न सकिन्छ अब यहाँ के भनेको छ यहाँको तापक्रम यहाँको के हुन्छ त यहाँको औसत यो म्याक्सिमम 34 डिग्री मिनिमम भनेको 20 डिग्री नर्मल त्यसैले चाहिँ इल्यन नेने फादाए खास सुयङ हाल्छु इसुमिदा भनेको छ वर्षैभरि मिल्छ भने चाहिँ एक महिना पनि के भयो जनवरीमा पनि मिल्ने भयो त्यसैले यो पनि मिल्छ अर्को चाहिँ छिरोल गुवा फालोल एनुन फिगा मान्ने हुँदा सात महिना सात र आठ महिनामा पानी दिएर आउँछ भनेर यहाँ के छ योल बुध दस सिबोल काजी छ महिनादेखि 10 महिनासम्म पानी धेरै आउँछ भनेको छ 7 र 8 भन्यो ठ्याक्कै बिचमा भयो त्यसैले यो पनि मिल्यो अब नमिल्ने कुरो कुन भयो त अप्सन नम्बर एकमा दिएको छेजुदो बोदा खुम्निदा अप्सन नम्बर एक यसको सही उत्तर चाहिँ